नमस्कार, म पेसल आचार्य, मन्थली माविको सहायक प्राचार्य। मन्थली माविको स्थापना 2012 साल असोज 12 गते ऋषि तपाईँका दिन भएको। यसका संस्थापक प्र शङ्कर प्रसाद सत्याल शास्त्री र संस्थापक सचिव चाहिँ हृदयराज शर्मा हुनुहुन्थ्यो। विद्यालयले चाहिँ विभिन्न कालखण्डमा प्रगति उन्नति गर्दै आउँदा हाल 78 आएर यसको विद्यार्थी सङ्ख्या 2056 छ। यहाँ चाहिँ सिटिबिटी अन्तर्गतको 3 वर्ष सिभिल डिप्लोमा, 18 महिने इलेक्ट्रिकल सब ओभरसियर र सिभिलको सब ओभरसियर पढाइ हुन्छ 18 महिने। र हामीले कक्षा शिशु कक्षादेखि 12 सम्म चाहिँ कक्षा 4 देखि 10 सम्म अङ्ग्रेजी माध्यममा र कक्षा 4 देखि 10 सम्म नेपाली माध्यममा गरी 2टा मिडियममा हामीले चाहिँ स्कुल चलाएका छौँ। कक्षा 11-12 यहाँ शिक्षा मानवीकी व्यवस्थापन र विज्ञान विषयमा पढाइ हुन्छ। जिल्लाको सबैभन्दा धेरै विद्यार्थीलाई विज्ञान पढाउने विद्यालय यो हो। नगरपालिकाले यसमा केही अनुदानहरू दिएको छ र अहिले हामीले यो हेर्दै गरेको पाखो चाहिँ हामीले बनाएको माथि 12 रोपनी खेलकुद मैदानको यो चाहिँ आधार भूमिबाट चाहिँ देखिएको पाखो र यसमा चाहिँ कुनै पनि बेला अतिवृष्टि भएका बेलामा यो पाखो लड्ने सम्भावना बढेको हुनाले हामीले चाहिँ स्थानीय चाहिँ गण्यमान्य बुद्धिजीवी भद्र बलादुई बुवा आमा साहु महाजन होइन शैक्षिक शुभेच्छुक लगायत पालिका प्रदेश र सँगसँग चाहिँ हामीले चाहिँ कार्यक्रमहरू राखेर बिस्तारै यतिसम्म काम गरेका छौँ। अझै पनि अब यो अतिवृष्टि अनावृष्टि उल्कापात भएको बेलामा चाहिँ यो पाखो लडेर चाहिँ स्कुल क्षति हुनुका साथै बस्ती समेत डुबानमा जाने बाढी पहिरोले चाहिँ नाश गर्ने सम्भावना भएको हुनाले हामी चाहिँ यो यसलाई चाहिँ निर्माण गर्ने सन्दर्भमा अगाडि बढिरहेका छौँ। त्यसको लागि चाहिँ हामीले सहयोगी हातहरूको अपेक्षा गरेका छौँ। यो विद्यालयले माथि निर्माण गरेको 12 रोपनीको खेलकुद मैदानलाई ग्राउन्डलाई चाहिँ यो आधारभूमिको यो पाखोले जोगाउन सक्यो भने मात्रै खेलकुद मैदान रहन्छ र हामीले खास गरी विद्यालयमा शैक्षिक क्रियाकलापलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ पढाइ लेखाइलाई 33%, खेलकुदलाई 33% र योगध्यानलाई 33% गरेको हिसाब किताबले खेलकुदलाई महत्त्व दिएर हामीले यो खेल मैदान जोगाउनु परेको छ। र अहिले हामीले हेर्दाखेरि नगरपालिका र प्रदेशमा हुने जुनसुकै खेलकुद कार्यक्रममा पनि हाम्रो विद्यार्थीहरूले उच्च स्थान लिएर चाहिँ विभिन्न पदक र प्रमाणपत्रहरू पाएको अवस्था छ र यो कुरालाई कायम राखिदिनु हुनको लागि म सहयोगी मनहरूलाई सहयोगी हातहरूलाई चाहिँ विद्यालयको तर्फबाट हार्दिक प्रतिनिधिमूलक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जुन पृष्ठभूमिमा कोल्टे परेको यो भिरालो जमिन छ त्यो तल यसको बेसलाइनदेखि माथिसम्म 60 मिटर यसको चाहिँ हाइट छ। यहाँ हामीले चाहिँ सेता लिला अनेक रङका थरी थरीका चङ्गी बगान बेलीका बिरुवाहरू देख्छौँ। यो हामी यसले रोकथाम हुँदैन, सुन्दरताको लागि मात्रै हामी राखेको यो लगाएको हो। यसले रोकथाम हुँदैन, यसको रोकथामको लागि तलबाटै ठुलो एउटा चाहिँ कङ्क्रिट वाल उठाएर यसलाई चाहिँ हामीले व्यवस्थित गरेनौँ भने कुनै पनि बेला यो गाह्रो छ। र हामीले पटक पटक विभिन्न चाहिँ सहयोगी निकायहरूबाट गाउँपालिका नगरपालिका अथवा जिल्ला समन्वय समितिबाट पनि माग्दाखेरि यो काम पुरा नभएको हुनाले अब हामीलाई तत्काललाई चाहिँ यसलाई राम्रो गरेर लैजानुपर्ने आवश्यकता भएको हुनाले हामी चाहिँ अहिले योजनामा छौँ। खेल मैदान हो, निर्माणहीन अवस्थामा छ भनेपछि यही खेल मैदानको लागि तल हो, यही खेल मैदानको बताबाटको लागि चाहिँ हामीले त्यो काम सुरु गर्न खोजेको र हामीसँग रकम छैन। हामीसँग विद्यार्थी सङ्ख्या धेरै भएको हुनाले शिक्षकहरू धेरै छन्, करिब 50-56 शिक्षकहरूलाई तलब खुवाउनुपर्छ। 32-34 सरकारी बाँकी सबै निजी भएको हुनाले विद्यालयको तमाम रकम तल भत्तामा खर्च हुन्छ। देखिएको यो जालीभन्दा तलतिर पनि त्यस्तै 80 मिटर जति 60-80 मिटर जति चाहिँ पहिरो गएको अवस्था छ। त्यसलाई समेत जोगाउनुलाई हामीलाई चाहिँ धेरै गाह्रो भएको हुनाले हामीले त्यो कुरा सोचेका हौँ। पश्चिम उत्तर दक्षिण हाम्रो पश्चिमपट्टिको पाखोमा चाहिँ फेरि 60-80 मिटर चाहिँ एकदम यो चाहिँ भर्टिकल चाहिँ उठ्छ। यो पहिलो यो चाहिँ यो अर्को साइड हो हजुर, हाम्रो विद्यालयको 12 रोपनी खेलकुद 12 रोपनीमा बनाएको खेलकुद मैदानको पश्चिमपट्टिको उसमा छौँ। यहाँ बिचमा खोल्चो छ, खोल्चोलाई बाटोको रूप दिन लागि छ। अब यो जुन हामीले ग्याबिन तारहरू देख्छौँ यो तारहरू पनि माथिबाट चाहिँ यसको चाहिँ हाइट लगभग 80 मिटर जति छ, फिट 80 फिट जति छ, 60-80 फिटको फिट होइन मिटरै मिटर हजुर होइन ए यो जुन हिसाबले यसलाई चाहिँ भएको अवस्थामा बर्खामा या कुनै पनि बेलामा चाहिँ अहिले जुन वातावरणीय असन्तुलनको स्थिति छ त्यो बेलामा अति वर्षा भएर पानी परेको बेला यो सबै पड्केर बग्ने स्थिति छ र यसले अगाडि रहेका चाहिँ पक्का घरहरू इमारतहरू अथवा चाहिँ राम्रा राम्रा चाहिँ निर्माणहरूलाई समेत ध्वस्त पार्ने स्थिति छ। यसलाई समेत अब हामीले चाहिँ निर्माण गर्नुपर्ने भएको हुनाले हामी सहयोगी मन हजुर निकाय गाउँ विशेषकहरूलाई चाहिँ हामी अनुरोध गर्दैछौँ र हामी त्यसको अहिले फिराकमा छौँ।